नमस्ते म कार्यक्रम सञ्चालक सरोज बस्नेत र मलाई क्यामेरामा साथ दिपेन कुमार चौधरी अहिले हामी कञ्चनडुप नगरपालिका वडा नम्बर 3 मा छौ अहिले हामीसँग हुनुहुन्छ कञ्चनडुप नगरपालिका वडा नम्बर 3 का अध्यक्ष अध्यक्षहरुको परिचय पाउँ परिचय नमस्कार म कञ्चनडुप नगरपालिका वडा नम्बर 3 वडा नम्बर 3 का वडा अध्यक्ष गुलदेन चौधरी अध्यक्षज्यू हजुर अध्यक्षजी भइसकेपछि यहाँको विकास निर्माण कामहरू कसरी अगाडि बढेको छ र कस्तो अवस्थामा छ राम्रै अवस्थामा छ जस्तो कतिवटा टोल छ र त्यो बाटोहरू निर्माण भइसकेको अवस्था छ छैन कस्तो छ निर्माण पनि भइसकेको छ टोल कतिवटा छ टोल हाम्रो पुरानो वडा नम्बर 6 को 3 नम्बर बनेको छ टोल अहिले 10 छ 10 टोल छ 10 टोलमा काम कति सम्पन्न भएको छ अलिअलि सबै जग्गा काम मैले अब यसले कति पर्सेन्ट भनौँ 50-60 भइसकेको छ जस्तो तपाईँ युवा महिला पिछडीको वर्ग दलितको लागि कुनै त्यस्तो खालको सिपमूलक तालिमहरू दिनुभएको छ अहिलेसम्म सिपमूलक तालिमको सिलाइ बुनाइ कटाइ दिइसकेको छु अरू के दिनुभएको छ अरू अहिले योजनामा मात्रै राखेको छु योजनामा जे होस् महिला सिम्प पुरुषहरूलाई रोजगारमूलक बनाउनुपर्छ भनेर योजना राख्नु भएको छ त्यो अहिले राखेको त्यो छैन अब राख्ने सोचमा हुनुहुन्छ जस्तो तपाईँको शिक्षा स्वास्थ्यको अवस्था कस्तो छ कतिवटा मावि छ कतिवटा निमावि छ तपाईँ अनुगमन कसरी गर्नुहुन्छ भन्नुहोस् हाम्रो वडामा 4 शिक्षक स्कुल छ एउटा मावि छ एउटा आधारभूत छ एउटा दलित स्कुल छ तपाईँ अनुगमन दुइटै मावि छ अनुगमन कसरी गर्नु भएको छ प्रत्येक दिन जानुहुन्छ या हप्तामा जानुहुन्छ हप्तामा जानुहुन्छ प्रत्येक दिन जानुहुन्छ अलिकति जस्तो अहिलेको एसीमा राम्रो रिजल्ट आयो आएन सबैभन्दा नराम्रो भनेपछि अलिकति टाइट गर्नु पर्यो तपाईँले विद्यालयलाई जस्तो स्वास्थ्यको अवस्था कस्तो छ एम्बुलेन्स छ छैन स्वास्थ्यको अवस्था राम्रो छ एम्बुलेन्स छ छैन बर्थिङ सेन्टर छ छैन बर्थिङ सेन्टर युनिटहरू सबै छ सबै छ राम्रो छ पहिला एम्बुलेन्स थियो त्यो चलन त्यति फेरि नगरमा जस्तो किसानको समस्याहरूलाई कसरी हेर्नु भएको छ किसानको त विद्युतको दिएको छु तर यो भाषा मुसामा अहिलेसम्म कल गरेको छु छैन बजेट दिइसकेको छु सामान पनि आइसकेको छ भर्सा भइगयो त्यो सफल अहिले भएको जस किसानलाई सहज गरिदिनु लाग्नु भएको छ जस्तो तपाईँले स्थानीयलाई स्थानीयसँग सम्पर्कमा हुनुहुन्छ स्थानीयलाई कुनै पनि कार्यक्रममा बोलाउँदाखेरि उत्साहजनक छन् छैन कस्तो अवस्थामा छन् राम्रै छ त्यहाँ त्यस्तो छैन तपाईँको विकास निर्माणको काममा कति पर्सेन्ट काम सम्पन्न भयो जस्तो लाग्छ हाम्रो विकासको काम यो पालिको बजेटमा सबै करिब कति पर्सेन्ट अब के भनौँ 80% त भइसक्यो 80% काम सम्पन्न भइसकेको छ धन्यवाद आफ्नो अमूल्य समय र सूचना दिएर हामीलाई सहयोग गरे कञ्चनडुप नगरपालिका वडा नम्बर 3 का अध्यक्षलाई धन्यवाद